जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूमध्ये घले आदिवासीहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। विगतमा घले आदिवासीहरूलाई तामाङभित्र, गुरुङभित्र, मगरभित्र राखिएको अवस्थामा अहिले पछिल्लो समयमा आएर घले आदिवासीहरूले आफूहरू अलग्गै आदिवासी भएको, अलग्गै जाति भएको र आफूहरूको पहिचान अलग्गै भएको भन्ने एउटा अभियान चलाइरहेको अवस्था छ। यो अभियानले आदिवासी जनजाति आन्दोलनमा पर्ने प्रभाव र घले आदिवासीहरूको भावना, यो विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। घले आदिवासीहरूको घले समाजका अध्यक्ष आज हामीले दिनेश घलेलाई आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। दिनेश घलेजी नमस्कार। जोजोलपा नमस्कार सबैलाई। सबभन्दा पहिले यो चाहिँ घले आदिवासी भन्दाखेरि अब आदिवासीभित्रको चाहिँ आदिवासी त्यत्तिकै त चाहिँ विभाजित छन्, अलग अलग छन्, आफू फुट्छन् र साझा सवालमा एक ठाउँमा आउन सक्दैनन्, अरूले परिचालन गर्छन्, अरूको पछाडि हिँड्छन्। आदिवासीहरू एकजुट नभएको कारणले नै यो आदिवासीहरूको मुद्दा, आदिवासीको अधिकार लगायतको विषयमा समस्या भइरहेको भनिरहेको यो समयमा तपाईँहरूले चाहिँ अब गुरुङभित्र, मगरभित्र, तामाङभित्रका घलेहरूको अलग्गै चाहिँ घले आदिवासी भनेर बनाउनु खोज्नुभएको छ। यो अभियानमा चाहिँ तपाईँहरू क्रियाशील हुनुहुन्छ। के हो वास्तवमा यो घले आदिवासी भनेर आदिवासीको सूचीमा चाहिँ घलेलाई राख्नुपर्छ भन्ने तपाईँहरूको यो अभियान के हो खास? प्रश्नको लागि धन्यवाद यहाँलाई। सर्वप्रथम यो हामी घलेहरूले आफ्नो पहिचानको मुद्दालाई, हाम्रो यो समस्या सवालहरूलाई उजागर गर्नुपर्ने थुप्रैवटा कारणहरू छन्। तर ती कारणहरू जब नेपालमा बहुदलीय व्यवस्था 45, 46, 47 पछाडि समानता र स्वतन्त्रताको कुराहरू गर्न पाइने अवस्था संवैधानिक भयो। संवैधानिक रूपमा भइसके पछाडि त्यस पछाडि आवाजहरू उठ्न सुरु भएको हो। नेपालमा आदिवासी जनजातिहरूलाई बोल्न पाउने स्वतन्त्रता र आफ्नो कुरा राख्न पाउने स्वतन्त्रता त्योभन्दा अगाडिको समयमा थिएन र नभए पछाडि कतिपय जातिहरू आफ्नो पहिचान, आफ्नो भाषा, धर्म, लिपि, संस्कार, संस्कृतिहरू, सम्पूर्ण विषयहरू चाहिँ लुकाएर छोपेर राखिएको अवस्थाहरू थियो। ती अवस्थाहरू मध्येमा हामी घले जाति पनि पर्दछौँ र हामीलाई विगतमा हाम्रा जो यो घलेहरूको ऐतिहासिक थलोमा आफूले शासन गर्ने शासकको रूपमा प्राचीन कालमा थियो, जो इस्वी सम्मत 1414 भन्दा अगाडिदेखि लामो समयसम्म विशेष रूपमा गण्डक प्रदेशको आसपासको क्षेत्रहरूमा घले जातिले आफू राजा भई शासन गरेको प्रशस्त इतिहासहरू छन्। जो नेपालमा शाहवंशहरूको उदय हुनुभन्दा अगाडिको गण्डक क्षेत्रको जो अहिलेको जिल्लाहरूमा कास्की, लमजुङ, मनाङ, गोर्खा र त्यस पछाडि धादिङ र रसुवाका क्षेत्रमा घलेहरूले लामो समयसम्म आफूले शासन गरेको कुराहरू त्यहाँका ऐतिहासिक तथा पुरातात्विक स्तरहरूले पनि प्रष्ट रूपमा प्रस्ट्याउँछ। त्यसले गर्दा हामी विगतमा घलेहरूलाई किन तामाङमा राख्यो, किन गुरुङमा राख्यो, किन मगरमा राख्यो भन्ने कुरोको बारेमा चाहिँ ऐतिहासिक रूपमा के कुरा छ भनेदेखि जब पहिला यो जातिहरू अलिकति शासकको रूपमा र अलिकति नेतृत्वको रूपमा अगाडि रहेको कारणले गर्दाखेरि ती शासकहरू जस्तै बन्नको लागि अरू कतिपय जातिहरूको त्यो किसिमको राज्यमा हैसियत थिएन। हैसियत नभए पछाडि त्यो हैसियत कायम गर्नको लागि पनि कृत्रिम ढङ्गले, नक्कली ढङ्गले, डकुमेन्टको आधारमा पनि
डकुमेन्ट तयार गरेर नागरिकता पासपोर्ट तयार गरेको आधारमा पनि कोही गुरुङ घले भएको छ, कोही मगर घले भएको छ, कोही तामाङ घले भएको छ। र त्यो कारणले गर्दाखेरि पनि हामी सक्कली घलेहरू अथवा हामी जाति घलेहरू चाहिँ त्यसले गर्दाखेरि हामी छायामा पर्यौँ। त्यो छायामा परेको कारणले गर्दाखेरि वास्तवमा हाम्रो पहिचान के हो त? हामीले हाम्रो पहिचान खोज्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनहरूले दिएका हक अधिकारहरू हामीले खोज्न पाउने कि नपाउने भन्दाखेरि सबै जात जातिहरूले पाउँछन् भने हामीले पनि अवश्य पनि पाउँछौँ। र सबै जात जातिहरूले आफ्नो पहिचान संरक्षण गर्ने, प्रवर्धन गर्ने, त्यसलाई प्रतिरक्षा गर्ने जो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनहरूले सुनिश्चित गरेका छन् त्यसको मापदण्डमा रहेर सबैले पाउँछ भने घलेहरूले पाउने कि नपाउने? त्यसले गर्दाखेरि पाउने हाम्रो यो नैसर्गिक अधिकार हो, जन्मसिद्ध अधिकार हो, प्राकृतिक अधिकार हो भएको कारणले गर्दाखेरि हामीले जब 2058 सालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन जारी भयो, त्यो जारी हुँदा त्यसको अनुसूचीमा जब 59 जातिहरूलाई मात्रै सूचीकृत गर्यो, त्यो प्राविधिक रूपमा त्यतिखेरको समयमा जसले सूचना पायो, जसले सूचना पाएन त्यो अलग कुरा छ। तर हामी त्यो 59 जाति सूचीकृत गर्दाखेरि त्यतिखेर निवेदन गर्ने सवालमा हामी चुक्यौँ। त्यो हामी प्रश्न भन्छौँ, हामी चुकेकै हो। हामीलाई त्यो कुराहरूको थाहा थिएन। त्यतिखेर फेरि यो जातिको कुराहरूको वास्तवमा अहिलेको जतिको जागरण पनि आएको थिएन र त्यो किसिमको चेतना पनि आएको थिएन। जात जाति आदिवासी जनजातिमा सूचीकृत हुँदा के फाइदा, के बेफाइदा, त्यसले के लाभ पाउने, सेवा सुविधामा के उपलब्ध हुने भन्ने कुरोको बारेमा हाम्रो घले समुदायहरूलाई वास्तवमा त्यो जानकारी थाहा थिएन। त्यसले गर्दाखेरि त्यो विषयवस्तुको बारेमा जानकार नभएको कारणले गर्दाखेरि त्यतिखेरको आदिवासी जनजातिको अनुसूचीमा घलेहरू सूचीकृत हुनबाट वञ्चित भए, छुटे। त्यही छुटेको कारणले गर्दाखेरि पछाडि थाहा पाए जब यो जात जातिको कुराहरू उठ्यो, जात जातिको संरक्षणका कुराहरू उठ्यो, सेवा सुविधाका कुराहरू उठ्यो र त्यो किसिमको आफ्नो पहुँचको कुराहरू उठ्यो, समावेशिताको सिद्धान्तको कुराहरू उठ्यो। त्यसले गर्दाखेरि जात जातिको, भाषा भाषीको, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक यो सबै कुराहरू उठिसके पछाडि त्यसमा हाम्रो पनि हामीले खोजी गऱ्यौँ। हाम्रो समुदायमा गएर हाम्रो अग्रजहरूसँग सोध्यौँ, हाम्रा पुर्खाहरूले गरेको मूल्य मान्यताहरू वास्तवमा के गुरुङको जस्तै छ त, के तामाङको जस्तै छ, मगरको जस्तै छ भन्ने कुरोको बारेमा हामीले हाम्रो समुदायहरूसँग, अग्रजहरूसँग बुझ्यौँ, सोध्यौँ, अनुसन्धान गऱ्यौँ, अध्ययन गऱ्यौँ, खोज गऱ्यौँ। गर्दाखेरि छैन। न गुरुङसँग हाम्रो संस्कृति मिल्छ, न तामाङसँग मिल्छ, न मगरसँग मिल्छ, कुनै जातिसँग मिल्दैन। हाम्रो त पृथक, विशिष्ट र मौलिक किसिमको हाम्रो आफ्नै पहिचान छ, जो मूल्य र मान्यताको आधारमा, हाम्रो रीति र थितिको आधारमा, चल र चालनको आधारमा र जो आफ्नो परम्परागत पद्धति विधिको आधारमा हामी चल्छौँ। हाम्रो जन्मदेखि मृत्युसम्म कुनै पनि जात जातिको संस्कार संस्कृतिसँग समावेश भएर हामीले जन्मदेखि मृत्युसम्मको कुनै पनि क्रियाकलापहरू गर्नु पर्दैन। त्यसले गर्दा हामी अहिले यो देश वास्तवमा विविधताको देश हो, अथवा यहाँको विविधतालाई सबैले सम्मान गर्नुपर्छ र सबैको सम्मान हुनु पनि पर्छ। यो नै आवाज हो हाम्रो। विविधताको सम्मान हुनुपर्छ। विविधताभित्र भाषिक विविधता छ, जातीय विविधता छ, सांस्कृतिक विविधता छ, ऐतिहासिक विविधता छ, आफ्नो चलन मूल्य मान्यतामा विविधता छ, प्रथा र परम्परागत पद्धतिमा विविधता छ। त्यस कारणले हिमालमा बस्ने हिमाली जाति, पहाडमा बस्ने पहाडी जाति र तराईमा बस्ने तराईका जातिहरूभित्र पनि विविधता छ। पहाडीभित्र पनि विविधता छ, हिमालमा बस्ने भित्र पनि विविधता छ र तराईको भित्रमा बस्ने पनि विविधता छ। त्यसले गर्दाखेरि यो विविधताको सबैले सम्मान र सबैको संरक्षण, सबैको प्रवर्धन हुनुपर्छ र यो एउटा नैसर्गिक र जन्मसिद्ध प्राकृतिक अधिकार अन्तर्गत पर्ने विषयवस्तु भएको कारणले गर्दाखेरि हामीले हाम्रा घलेहरू छुट्टै पहिचान र अस्तित्व बोकेको एकदम पृथक र विशिष्ट ऐतिहासिक जाति भएको कुराको बारेमा हामीले पटक पटक भनेका छौँ, गरेका छौँ। तर नेपाल सरकारले अहिलेसम्म हाम्रो जातिलाई आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को अनुसूचीमा अहिलेसम्म दर्ता गरेको छैन। प्रक्रियामा हामीले
कहिले पनि चुकेका छैनौँ, प्रक्रिया दिइरहेछौँ। पटक पटक राजनीतिक पार्टीका नेताहरूलाई हामीले हाम्रो कार्यक्रमहरूमा, सांस्कृतिक कार्यक्रमहरूमा हामीले चाहिँ निम्त्याएर ज्ञापन पत्र दिएर त्यसपछि हाम्रो कुरा भनेर बुझाएर पटक पटक गरेका छौँ र यसको बारेमा अझसम्म सुनाइ भएको छैन। यो घले आदिवासीहरूको कुरा गर्दाखेरि अब घले आदिवासीहरूको मौलिक पहिचान के हो त? उनीहरूको भाषाको सवाल, उनीहरूको संस्कृतिको सवाल, उनीहरूको प्रथाजन्य संस्थाको सवाल, परम्पराको सवाल, थाथलोको सवाल, इतिहासको सवाल, यो भन्नु पर्दाखेरि अरूभन्दा भिन्न घले आदिवासीहरूको अलग्गै हो भनेर तपाईँ कसरी प्रस्ट्याउनुहुन्छ? अब पहिलो कुरा, कुनै पनि जाति हुनलाई 5वटा आधारभूत मापदण्ड अन्तर्राष्ट्रिय कानुनले तोकेको छ। त्यसमा सबै जात जातिहरू हुनको लागि के कुरा चाहिन्छ भन्ने कुराको बारेमा त्यही 5वटा आधारहरू अहिलेसम्मलाई मान्यता दिएको छ। संसारका आदिवासीलाई एउटै परिभाषाले समेट्न सक्दैन, यो विश्वव्यापी रूपमा सबैले स्वीकार गरेको कुराहरू हो। तर पनि आदिवासी को हो अथवा आदिवासी होइन अथवा गैर आदिवासी र आदिवासी बीचको फरक त के हो र आदिवासी केलाई भनिन्छ, त्यसको आधार र विशेषताहरू छन्। त्यस आधार र विशेषता भनेको पहिलो भनेको मातृभाषा, आफ्नो मातृभाषा, त्यस पछाडि उसको पुर्खौली थाकथलो अथवा भूमि, त्यस पछाडि उसको सांस्कृतिक पक्ष, त्यसपछि ऐतिहासिक पक्ष, त्यस पछाडि प्रथा एवं प्रथाजनित उसको मूल्य र मान्यता, रीतिथिति, चलचलन, वेशभूषा लगायतका कुराहरू, खानपान, सबै कुराहरू पर्छन्। त्यसमा हामी घलेहरूको मातृभाषालाई हाम्रो भाषामा, जस्तै तपाईँहरू नेवारहरूको नेवार कम्युनिटीले जोलोप्पा भनेर जुन कुराहरू तपाईँले सम्बोधन गर्नुहुन्छ, भेट्दाखेरि सम्बोधन गर्ने शब्दमा हामी घलेहरूको पनि सम्बोधन गर्ने शब्द शिवख्याङ भन्छ। त्यसले गर्दाखेरि हाम्रो भाषामा शिवख्याङ भनिन्छ भने हाम्रो लिलकै भन्छ, हाम्रो घले भाषालाई लिलकै भन्छ, घले भाषा मातृभाषालाई लिलकै भन्छ। अब हाम्रो मातृभाषा अलग छ, मौलिक छ, जो कसैसँग पनि मिल्दैन, जो त्यो कुराको बारेमा वैज्ञानिक रूपमै पुष्टि भइसकेको कुराहरू छ। अब हाम्रो भूमि थाकथलोको कुरा भन्नुहुन्छ भने हाम्रो ऐतिहासिक थाकथलो मनाङमा गावल दरबार अहिलेसम्म छ, लमजुङमा घेरमुख दरबार, त्यस पछाडि जुमडाँडा दरबार अहिलेसम्म घलेहरूले संरक्षण गरेर राखेको छ। त्यस पछाडि कास्कीमा घलेल, सिक्लेस, केलसोथर, त्यस पछाडिमा घलेहरूको ऐतिहासिक दरबारहरू छ, पुरातात्विक स्थल छ। त्यस पछाडि गोर्खामा लिग्लीकोट, त्यस पछाडि गोर्खा बारपाक तल्लोकोट र माथिल्लोकोट, सुलीकोट, खोरला, मान्बु, तस्याङ काशीगाउँमा घलेहरूको अहिलेसम्म दरबारको अवशेषहरू छ। त्यसपछि धादिङको रुबी भेल्ली भन्ने, गुम्दी, गोम्बोजुङ भन्ने ठाउँमा पनि घलेहरूको दरबार छ। रसुवा जिल्लामा त्यसपछि रसुवागढी भन्ने त यहाँहरूले चलन चल्ती र प्रचलितमा पनि छ, र रसुवामा त्यहाँ घलेगढी भन्ने छ। त्यो घलेगढी पनि त्यस पछाडि अहिले त्यहाँको नगरपालिका गाउँपालिकाले संरक्षण गरेको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो ऐतिहासिक थाकथलो भनेको यिनै भूमिहरू हो। अब सांस्कृतिक कुरा कस्तो भन्नुहुन्छ भने हाम्रो जन्मदेखि मृत्युसम्म हाम्रो घलेहरूको अब ठाउँअनुसार विभिन्न छ। रसुवामा बस्ने तामाङको कल्चरले डोमिनेट गरेको हुनसक्छ, तामाङको कल्चर पनि लिएको छ होइन। नुवाकोटमा धादिङमा को उत्तरी बेलमा त्यो तामाङको कल्चरहरू पनि छ। जस्तो मनाङ, लमजुङ, कास्कीमा गुरुङको कल्चरले पनि डोमिनेट गरेको छ अथवा अवलम्बन गरेको छ। गुरुङको कल्चर अवलम्बन गरे, थोरै जनसङ्ख्या भए त्यहाँ घलेहरू, थोरै जनसङ्ख्याको कल्चरलाई त अलिकति बहुसङ्ख्यकको कल्चरले के गर्छ, जहिलेसुकै पनि त्यो चाहिँ आफ्नो कब्जामा लिन्छ। त्यसले गर्दा प्रचार प्रसार र बाहुल्यता भएको कारणले गर्दाखेरि मनाङ, लमजुङ, कास्कीमा बस्ने घलेहरूको केही गुरुङको कल्चरहरू पनि अवलम्बन गरेको छ। त्यो एकदम स्वीकार छौँ हामी। तर यथार्थ घलेहरूको कल्चर भनेको गोर्खा जिल्लाको बारपाक एरिया, बारपाकमा जो 72 सालको भूकम्पको केन्द्रबिन्दु हो, त्यो बारपाकमा बस्ने र त्यो क्षेत्रको आसपासमा बस्ने घलेहरूको चाहिँ वास्तवमा
त्यहाँको सो पहिचान अहिलेसम्म स्थापित गरेको घलेहरूले त्यहाँको कल्चरहरू छ। हाम्रो मौलिक पृथक र छुट्टै किसिमको अलग हो भन्ने कुराको पहिचान त्यहाँ मात्रै बचेको छ। त्यहाँकोमा पनि प्रशस्त रूपमा आक्रमण नभएको होइन, प्रशस्त आक्रमण भएको छ। हाम्रो कल्चरमाथि, हाम्रो भाषामाथि, हाम्रो संस्कृतिमाथि, हाम्रो इतिहासमाथि, हाम्रो पुरातात्विक स्थलहरूमाथि हस्तक्षेप नभएको होइन, प्रशस्त हस्तक्षेप भएको थियो। तर अब हामी त्यो हस्तक्षेप र त्यो किसिमको चाहिँ प्रचलन, त्यो किसिमको एउटा चाहिँ गलत किसिमको प्रचारबाजीको हाम्रो समुदाय लाग्नेवाला छैन। त्यसले गर्दा हाम्रो इतिहास भनेको भन्नुहुन्छ भनेदेखि जब नेपालमा इन्डियाबाट खेदिएका जगदीश खान, कुलमण्डल शाह भनेर जो त्यतिखेरको अवस्थामा शरणार्थीको रूपमा सुरक्षाको लागि कास्कीमा आएर बसोबास गरे, त्यही कास्कीमा कुलमण्डल शाहले घलेहरूको सबै वस्तुस्थिति बुझिसके पछाडि त्यहाँ घलेहरूलाई राज्य गरिरहेको अवस्थामा कहाँ कहाँ त्यसको चाहिँ कमजोरी पक्षहरू छ सबै कुरा केलाएर त्यस पछाडि घलेहरूसँग शाहहरूले के गर्न खोजे भने मित लगाउन प्रस्ताव गरे। तर त्यतिखेरको घलेहरूले मित लाउने स्वीकार गरेनन्। स्वीकार नगरे पछाडि त्यस पछाडि षड्यन्त्र सुरु भयो, योजना जाल प्रपञ्च सुरु भयो। त्यस पछाडि त्यहाँका घले राजालाई अरू गैर आदिवासी पनि र आदिवासीहरू पनि संलग्न बनाएर त्यहाँ चाहिँ षड्यन्त्र गरेर त्यहाँको घले राजालाई मारे। अब त्यो मारिसके पछाडि अनि लमजुङमा जब त्यो कुलमण्डल शाहकै जगदीश खानकै छोराहरू यशोब्रह्म शाहहरू होइन, अनि लगायत त्यस पछाडि नरभूपाल उनीहरूकै सन्तानहरू नरभूपाल शाहहरू होइन, यी लगायतका अनि हुँदै हुँदै आएर गोर्खासम्ममा पृथ्वीनारायण शाह तिनीहरूकै खलकहरू लमजुङमा यशोब्रह्म शाहले त्यस पछाडि अनि नरभूपाल शाह त्यसपछि राज्य गरे। त्योभन्दा अगाडि लमजुङमा पनि घलेहरू नै राजा थिए त्यो एरियामाथि। त्यस पछाडि त्यतिखेरको समयमा त अब लमजुङ मनाङ कास्की भन्ने त थिएन, नामकरण त हिजो अस्ति 1826 सालतिरको भएको कुरा हो, छुट्याइएको जिल्ला त। त्यसले गर्दाखेरि त्योभन्दा अगाडि त्यसै क्रमले जो मित लाउने प्रस्तावमा अस्वीकार गरिसके पछाडि घलेहरूलाई त्यस पछाडि योजनाबद्ध ढङ्गले त्यस पछाडि काशीमा पहिला, त्यसपछि लमजुङमा, मनाङमा, त्यसपछि गोर्खामा आक्रमण गरे। गोर्खामा आक्रमण गर्दा लामो समयसम्म बारपाक क्षेत्रको घलेहरूलाई, बारपाक चाहिँ घलेहरूको एउटा राजधानी थियो, बारपाकमा चाहिँ घलेहरूलाई पटक पटक धेरै पुस्तासम्म राज्य गर्ने घलेहरूलाई आक्रमण गरे। त्यसमध्येको बारपाकमा बर्पक भन्ने राजा थिए एकजना, पुरा एकदम प्राचीन कालमा। त्यो पछाडि चाँगे सुर्तान भन्ने राजा थिए। ती चाँगे सुर्तानलाई पटक पटक यो शाहहरूले आक्रमण गरे, तर पनि कहिले पनि उनलाई युद्धमा हराउन सकेको थिएन भन्ने कुराको बारेमा प्रशस्त किसिमको चाहिँ इतिहासविदहरू, जस्तो गोर्खाको इतिहास भनेर भोलम के अरे 1, 2, 3, 4 भनेर इतिहासकार दिनेश राज पन्तले लेख्नुभएको छ गोर्खाको इतिहास भन्ने। त्यसमा पनि पटक पटक इतिहासमा घलेहरूसँग शाहहरूको युद्ध भएको र युद्ध गर्दा घलेहरूलाई जित्न नसके पछाडि मित लाउने, निमेल खोलामा मित लाउने भनेर अघिल्लो दिन नै घलेहरू आउँछन् भन्ने पछाडि निशस्त्र आउने र निशस्त्र मित लगाउने भनिसके पछाडि निशस्त्र आए घलेहरू। तर अघिल्लो दिन नै शाहहरूको सैनिकहरूले चाहिँ निमेल खोलाको बगरमा खुँडा तरबार र त्यस पछाडि लाठी मुङ्ग्रा खुकुरीहरू चाहिँ अघिल्लो दिन आएर नै लुकाइराखेको। तर त्यही लुकाइराखेको कुराको बारेमा भोलिपल्ट निशस्त्र आएका घलेहरूसँग वार्तालाप भयो, खानपिन भयो। खानपिन भइसके पछाडि त्यस पछाडि निशस्त्र आएको घलेहरूलाई त्यहाँबाट उनको सैनिकहरूले बगरबाट बालुवामुनि लुकाएर राखेको खुँडा तरबार खुकुरीहरू निकालेर त्यतिखेर नै कत्ल्याम गरे, छप्काएर त्यसपछि घलेहरू मारेको। तर सबै घलेहरूलाई त्यतिखेर मारेन, चाँगेलाई मार्यो, तर सुर्तान बचेर त्यस पछाडि फेरि बारपामा गएर राज्य गरेको। पछाडि त्यो सुर्तानलाई पनि त्यस पछाडि चाँगेलाई पनि को भाइ सुर्तानलाई पनि पछाडि धादिङमा लगेर खेदी त्यस पछाडि निकै पछाडि
मारेको इतिहास छ। त्यस कारणले हाम्रो घलेहरूको इतिहास अत्यन्तै दर्दनाक, अत्यन्तै त्यो केस पछाडि पीडादायक छ। र हामी बिचको त्यो जो इतिहासका कुराहरूको बारेमा इतिहास कसले लेखिदियो भन्नुहुन्छ भने इतिहास अर्काले लेखिदियो। रेको भरमा, काठमाडौँमा बसेको भरमा र निश्चित मान्छेहरूलाई चिन्जानको भरमा राखेको इतिहास, त्यसले गर्दा त्यतिखेरको बनाएको इतिहास फेक छ। हामी फेक भन्छौँ, त्यसलाई एकदम गल्ती छ। हामी इतिहास सच्याएर लेख्ने क्रममा छौँ, अभियानमा छौँ। त्यसले गर्दाखेरि हाम्रो सच्चा इतिहास भनेको छैन। त्यतिखेर नै एउटा म यहाँलाई जोड्छु, जगदीश खानले उनको पुरोहित भोजराज पण्डितलाई 1524मा एउटा इतिहास मण्डली गठन, इतिहास लेख्न लगाएर त्यतिखेर घलेलाई गुरुङको थरीमा लगेर जबरजस्ती राखेको छ। त्यतिखेर उसले त्यो भोजराज पुरोहितले के लेखेको छ भने गुरुङको थर अन्तर्गत घले, घोताने, लामा, लामी, छाने हुन्छन् भनेर लेखिदिएको छ। अनि त्यही कुरालाई 1911मा यो त्यस पछाडि शिखरनाथ सुवेदीले त्यस पछाडि के गर्यो भने त्यसलाई नै वंशावली छपाएर बनारसमा गएर वंशावली छपाएपछि त्यही ल्याएर नेपालमा बाँडियो। अनि त्यस पछाडि केही घलेहरूलाई हामी त गुरुङको गुरुङ घले पो रहेछौँ कि भन्ने भयो, भान भयो। तर वास्तविक त्यो कुरा त्यतिखेर थिएन। त्योभन्दा हजारौँ वर्ष अगाडिको इतिहासहरूको बारेमा, सबै कुरोको बारेमा हाम्रो घलेहरूको कहीँ पनि न गुरुङको वंशमा छ, न तामाङको वंशमा छ, न मगरको वंशमा। हामी छुट्टै वंश भएको र छुट्टै क्लाइन भएको जाति हो कि, जसको अरूको पनि जस्तो छुट्टै छ त्यस्तै हाम्रो पनि घलेहरूको त्यो किसिमको चाहिँ एउटा पृथक पहिचान भएको हाम्रो ऐतिहासिक र त्यो किसिमको थाकथलो इतिहास, पुरातात्विक र हाम्रो संस्कार संस्कृति, हाम्रो मूल्य मान्यता, हाम्रो त्यो किसिमको चाडपर्वहरू सबै कुराहरू छ। अब सबैले जस्तो गुरुङ समुदायहरूको अस्ति पुस 15 गते लोसार भयो। हाम्रो पुस 15 गते लोसार हामी अरूले सबैको, हाम्रो आदिवासीहरूको सबैको चाडपर्वलाई सबैले सम्मान गर्छौँ हामी, होइन? सबैको सम्मान गर्छौँ। अब गुरुङकोलाई सम्मान गर्छौँ, मगरकोलाई गर्छौँ, तामाङकोलाई गर्छौँ, लिम्बू, राई, त्यसपछि नेवारहरूको सबैकोलाई सम्मान गर्छौँ। हिमालको शेर्पादेखि लिएर तराईको थारू राजवंशीसम्मको, मेचे कोचेसम्मकोलाई गर्छौँ। तर सबैको सम्मान गर्छौँ। तर हाम्रो चाहिँ सांस्कृतिक पर्वको रूपमा लोसार चाहिँ यो माघ 1 गते मात्रै पर्छ। हाम्रो पुस 15 गते पर्दैन लोसार, हाम्रो माघ 1 गते पर्छ। अब यसको हाम्रो ऐतिहासिक रूपमा नै छ। हामी घलेहरूले मनाउने लोछार पनि होइन, लोसार पनि होइन, हामी घलेहरूले मनाउने लोसार हो। लोसार हो हामीले मनाउने, हामी लोसार मनाउँछौँ। त्यसले माघ 1 गते घलेहरूको लिल लोसार भन्छौँ। घले लिल भनेको फेरि घलेहरूको हाम्रो भाषामा लिल भन्छ। त्यसले गर्दाखेरि अब यही क्रमलाई जोड्दाखेरि हाम्रो विभिन्न ठाउँमा अनुसार बसोबास गर्दाखेरि जब हाम्रो राज्य सत्ता च्युत भइसके पछाडि हामी विभिन्न ठाउँमा हामी एउटा सानो जनसङ्ख्यामा बसोबास गर्न पुग्यौँ। गुरुङहरूको समुदायमा पनि सानो समुदाय बसोबास गर्न पुग्यौँ, तामाङ समुदायमा पनि, मगर समुदायमा पनि बसोबास गर्न त्यसरी पुग्यौँ। पुग्दाखेरि त्यो क्रममा के भने गुरुङ समुदायले घलेलाई क्ले भन्यो, क्ले भनिदियो। क्ले भनेको मालिक अथवा नेतृत्व, राजा भन्ने सम्झिन्छ। अब गुरुङले क्ले भनिदियो, तामाङले ग्ले भनिदियो। ग्लेले पनि त्यही, ग्ले पनि फेरि तामाङले पनि त्यही राजै मान्ने अथवा त्यही नेतृत्वै गर्ने, अगाडि लिडरलाई नै मान्ने गर्यो। अब मगरले बाङ भनिदियो। त्यसले गर्दाखेरि विभिन्न ठाउँमा अब गुरुङले क्ले भनिदियो, त्यहाँ बस्ने घलेहरू हामी त राजा भयो भनेर त्यसपछि त्यही मख पर्यो। त्यसपछि त्यहीँ नै आफ्नो संस्कार संस्कृति पहिचान गुम्यो। त्यस पछाडि तामाङले ग्ले भनिदियो, त्यहीँ पनि पहिचान तामाङको कल्चरले डोमिनेट गर्यो। गुरुङले क्ले भन्यो, गुरुङको कल्चरले डोमिनेट गर्यो, होइन? मगरले बाङ भनिदियो, त्यहाँ पनि त्यस पछाडि मगरको कल्चरले डोमिनेट गर्यो। गर्दा गर्दै त्यस पछाडि सीमित अस्तित्व मात्रै, आफ्नो स्वपहिचान सीमित अस्तित्वमा घलेहरूमा मात्रै रहन गयो। त्यसले गर्दाखेरि हामी घलेहरूको बिचमा चाहिँ कोही तामाङ घले भनिदियो, कोही मगर घले भनिदियो, कोही गुरुङ घले भनिदियो। वास्तवमा हामी घले भनेको
हामी छुट्टै जाति हो, छुट्टै पहिचानको आधार र विशेषता भएको जाति हो। भन्दाखेरि जाति हुनको लागि भाषाको सवाल, संस्कृतिको सवाल, थातथलोको सवाल, इतिहासको सवाल तपाईँले बताउनुभयो। भन्दाखेरि प्रथाजन्य संस्था, प्रथाजन्य परम्परा पनि अवश्य पनि छ होला। घलेहरूको के छ त प्रथाजन्य संस्थाको सवालमा, प्रथाजन्य परम्पराको सवालमा? हामी घलेहरूको प्रथाजनित प्रथा र परम्परागत कुरा भनेको सबै जात जातिमा पर्छ। त्यो एउटा बोर्डर वर्ड भयो होइन। कस्टम एन्ड कस्टमरी लको कुरा जुन कुराहरू छ, प्रथा र प्रथाजनित कानुन भनेको सबैमा हुन्छ। हामी घलेहरूको, तपाईँहरूको नेवारहरूको नेवा गुठी हुन्छ नि, विभिन्न गुठी छ नि, किर्तिपुरको गुठी बेग्लै छ, काठमाडौँको, भक्तपुरको लगायतका जहाँ जहाँ जति पनि नेवारहरूको छ आफ्नो आफ्नो गुठी छ। ती भित्रै पनि होइन, महर्जनको बेग्लै छ, बजारचारीको बेग्लै छ, श्रेष्ठको बेग्लै छ, त्यस पछाडि के अरे जति पनि यो नेवारभित्रको विविधता छ, त्यो विविधताभित्रको आफ्नो आफ्नो गुठी छ नि। त्यस्तै हामी घलेहरूको हाम्रो पनि प्रथाजनित कानुन अनुसार चल्ने हाम्रो घलेहरूको संस्था छ। त्यसलाई लिलछप भन्छ, अथवा नेपाली खस भाषामा त्यसलाई लिल भनेको घले, छप भनेको संस्था, परम्परागत संस्था हो लिलछप। जो संस्थाबाट हाम्रो जन्मदेखि मृत्युसम्मको सम्पूर्ण काम त्यहीबाट हुन्छ। अरू कुनै पनि जब कुनै पनि बच्चा जन्मिन्छ, जन्मी पछाडि त्यसको अब जन्मिने बित्तिकै सालनालकोदेखि कुरा छ नि, देखि लिएर त्यसको नुहाइ धुवाइ स्याहार सुसार गर्ने पद्धति छ, त्यसलाई कसरी संरक्षण गर्ने कुराहरू छ, त्यो सबै हाम्रो त्यो लिलछपबाट हुन्छ। त्यो पद्धति विधिबाट मात्रै हाम्रो त्यसपछि संस्कार सुरु हुन्छ। कतिपय ठाउँमा त्यो पद्धतिहरू हराइ पनि सकेको छ। कतिपय ठाउँमा डोमिनेसनको आधारमा, कोही ठाउँमा त्यस पछाडि गुरुङको कल्चरबाट छ, कुनै ठाउँमा तामाङकोबाट पनि गरेको होला, कुनै ठाउँमा मगरको गरेको होला। तर हामी निश्चित घलेहरू, जस्तै म भोजपुरको घले, हामी भोजपुरमा बस्ने घलेहरू बढी हिन्दुकृतबाट डोमिनेट भएको छ। तर पनि हाम्रो आफ्नो किसिमको पहिचान, हामीले पनि हाम्रो पहिचानको कुराको बारेमा कहिले पनि चुकेका छैनौँ। हामी त्यही किसिमको संस्कार संस्कृतिबाट हुर्किएर आएको पनि हाम्रो मूल्य र मान्यता भनेको अहिलेसम्म पनि डिस्टिङ छ, फरक छ, कसैसँग मिल्दैन। कसैसँग त्यो कुराको बारेमा हामीले चाहिँ कम्प्रोमाइज गरेर काम पनि गरेको पनि छैनौँ। हाम्रो त्यहाँ अस्तित्व जसलाई पनि त्यहाँ त हाम्रो भोजपुरमा मेरो गाउँमा सोध्यो भने हाम्रो घलेहरूको पहिचानको सन्दर्भमा जसले पनि बताउँछ। त्यसले गर्दाखेरि हाम्रो पहिचानको अस्तित्व, भाषिक पहिचानको, प्रथाजनित पहिचानको अस्तित्व भनेको र समग्र घलेहरूले बुझ्नुपर्ने ठाउँ भनेको गोर्खा बारपाकमै हो। त्यहाँ चाहिँ पहिचानको अस्तित्वहरू यो लिलछपको आधारमा जन्मदेखि मृत्युसम्मको सम्पूर्ण संस्कार संस्कृतिहरू गरिन्छ। त्यसले गर्दाखेरि हामीले मनाउने पर्वहरूको बारेमा त्यही अन्तर्गतको हाम्रो त्यस पछाडि संस्कार संस्कृति, प्रचलन, मूल्य मान्यताहरू सम्पूर्ण रूपमा नै त्यही विधि पद्धति अनुसार चलेको र अहिलेसम्म समुदायमा त्यो किसिमको अवलम्बन गरेर निरन्तर रूपमा चलाइरहेको अवस्थाहरू छ। तपाईँहरूको चाहिँ घले आदिवासीहरू अब चाहिँ कतिको सङ्ख्यामा छन् भन्ने कुरा चाहिँ अहिले खासै तथ्याङ्क के कतिको अवस्था छ? भर्खरै मात्रै राष्ट्रिय जनगणना पनि सम्पन्न भयो, त्यसमा तपाईँहरूको भूमिका के रह्यो? अब चाहिँ यो जनगणनाबाट कस्तो घलेहरूको अवस्था आउँछन्, यो घलेहरूको सवालमा कस्तो आउँछन् भन्ने तपाईँहरूले आशा गर्नुभएको छ? तपाईँ यो सङ्गठनको अध्यक्ष पनि भएको हिसाबले तपाईँले यो सवाललाई कसरी लिनुभयो? अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभयो सरले, धन्यवाद। हामीले जब अघि मैले अगाडि पनि भने 2058 सालभन्दा अगाडि घले समुदायमा त्यस्तो किसिमको जागरण आइसकेको अवस्था थिएन। हामीले त्यो कुरा चाल पाइसके पछाडि 59-60 सालदेखि त्यस पछाडि हामीले एउटा घलेहरूलाई हाम्रो पहिचान, हाम्रो अस्तित्व, हाम्रो मूल्य मान्यता के हो भन्ने कुरोको बारेमा खोजी निन्दा गऱ्यौँ। खोजी निन्दा गरिसके पछाडि त्यतिखेर 58 सालमा जो प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना हुन्छ, 58 सालको राष्ट्रिय जनगणनाको प्रतिवेदन त्यसपछि मैले राष्ट्रिय तथ्याङ्क विभागमा गएर धेरै दिन लगाएर हेरेँ, बुझेँ, पढेँ।
त्यतिखेरसम्म घलेहरूको जनसङ्ख्या भाषामा भाषिक रूपमा 1649 थियो, तर जातिगत रूपमा जिरो थियो। त्यतिखेर 58सम्ममा घलेहरूको जातिको जनसङ्ख्या थिएन। भनेको जनसङ्ख्या कस्तो भयो भन्नुहुन्छ भने त्यसको चाहिँ जस्तै मनाङ, लमजुङ, कास्की, गोर्खाको आदि भनौँ न, केही बारपाक एरियाको बारेमा त्यो भाषिक रूपमा त्यहाँको मात्रै रह्यो। त्यहाँको जनसङ्ख्या घलेको जनसङ्ख्या जम्मै गुरुङमा हालिदियो। धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, यो रसुवा एरियाको जनसङ्ख्या घलेको त्यतिखेर तामाङमा हालिदियो। त्यस पछाडि यता पश्चिमतिर सुर्खेततिर, दैलेखतिर, त्यस पछाडि बागलुङतिर, पर्वततिर बस्ने घलेहरूको जनसङ्ख्या सबै मगरमा हालिदियो। त्यसले गर्दाखेरि जनसङ्ख्या त हाम्रो त जिरो रह्यो। जब 58 सालको मैले तथ्याङ्कको प्रतिवेदन हेरेँ, अध्ययन गरेँ, गरिसकेपछि नभए पछाडि कहाँ छ कसो छ भन्ने कुरोको हेर्दाखेरि विभिन्न दस्तावेजहरू पुरातत्व विभागमा त्यसपछि दस्तावेज हेरेँ। त्यस पछाडि परराष्ट्र मन्त्रालयहरूको उसमा हेरियो। त्यस पछाडि केशर महलको पुस्तकालयमा हेरियो, त्रिभुवन विश्वविद्यालयको लाइब्रेरीमा हेरियो। त्यस पछाडि यहाँको यो ललितपुरको के अरे लाइब्रेरीमा त्यहाँ गएर मैले हेरेँ। सबै कुरा ठाउँमा हेर्दाखेरि वास्तवमा घलेहरूको जनसङ्ख्या किन आएन भन्दाखेरि त्यतिखेर त्यसरी एसिमिलेसनमा गऱ्यो। जब 2068 सालमा हामीले 2065 सालमा हामीले लिलफङ घले समाज भने आधिकारिक रूपमा दर्ता गऱ्यौँ। दर्ता गर्नुपर्ने बाध्यता छ। त्यो बाध्यता भएको कारणले गर्दाखेरि 65मा हामीले लिलफङ घले समाज दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि हामीले एउटा अभियान सुरु गऱ्यौँ। लिलफङको अभियान घले जातिको स्वाभिमान भन्ने मूल नारासहित हामीले घलेहरूलाई चाहिँ 68 सालको जनगणनामा जागृत गरायौँ। र त्यो 68 सालमा जागृत गराइसके पछाडि हामी घले जाति छुट्टै हो, अलग पहिचान भयो, स्वपहिचानको अधिकार हामीलाई छ भन्ने कुरोको बारेमा हामीले सबैलाई जागरण गरिसकेपछि त्यतिखेरको राष्ट्रिय तथ्याङ्कमा को प्रतिवेदनमा घलेहरूको जनसङ्ख्या 22,881 हामीले कायम गर्न सफल भयौँ। त्यतिखेर नै 68 सालकै जनगणनामा अनि घले भाषाको बोलचाल गर्ने सङ्ख्या कति छ भन्दा 8,092 छ भन्ने कुरा त्यतिखेर कायम गऱ्यौँ। त्यसले गर्दा हामीले चाहिँ अब यो भर्खरै मात्रै अस्ति मात्रै जनगणनाको अभियान सकिएको छ। त्यसमा हामीले व्यापक रूपमा हामीले हाम्रो यो अभियान चालेको छौँ। ठाउँ ठाउँमा त्यो किसिमको चाहिँ एउटा अभियानका कार्यक्रमहरू गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो 10 वर्षको पिरियडमा 68 देखि यो 78 को जनगणनामा हामी घलेहरूको जनसङ्ख्या केही बढ्ने अथवा कति बढ्छ अब त्यो पछाडि त्यो गर्वको कुरा अहिले भन्ने कुरा भएन। तर हाम्रो अभियानको कुरा कतिसम्म आयो 22,881बाट बढ्यो भने त्यस पछाडि हामीले गरेको अभियान सही ठिक रहेछ भन्ने कुरा हुन्छ। हाम्रो समुदायले बुझेछन् भन्ने कुरा हुन्छ। त्योभन्दा कम भयो भनेदेखि हाम्रो अभियानहरू राम्रो गर्न सकेको रहन्छौँ, सुधार गर्नुपर्ने रहेछ भन्ने कुराहरू हामी महसुस गर्नेछौँ। यो अब चाहिँ तपाईँहरूले स्वपहिचान, घलेहरूको पहिचान, घलेहरूलाई चाहिँ आदिवासीको सूचीमा सूचीकृत गर्नुपर्छ भनेर यो भनिरहँदाखेरि, यो अभियान चलाइरहँदाखेरि एकातिर आदिवासीभित्र मगर, गुरुङ, तामाङभित्रको घलेहरूलाई एकातिर ल्याउने र तपाईँहरूलाई आफ्नो जातिको रूपमा कायम गर्ने एउटा अभियान, यो बिचमा राज्यले पनि थारूहरूलाई पनि राणा थारू भनेर विभाजित गरियो भन्ने कुरा पनि आएको थियो। यसले चाहिँ आदिवासीहरूलाई कमजोर बनाइयो भन्ने कुरा पनि आएका छन्। तपाईँहरूको चाहिँ यो अभियानले पनि आदिवासीहरूको मुद्दा, आदिवासीहरूको आन्दोलन, आदिवासीहरू एकै ठाउँमा ल्याउने सवालमा कमजोर पार्दैनन् भन्ने आधार छ र भने? यस्तो पहिलो कुरा तपाईँको प्रश्नको उत्तर म के दिन चाहन्छु भने वास्तवमा सवाल अथवा मजबुत बलियो हुने आधार के, त्यो आधार खोज्नुपर्छ। त्यस कारणले यो देशमा सबैजना एकजुट हुने, बलियो हुने र मजबुत भएर एकताबद्ध भएर हाम्रो मुभमेन्टलाई छेड्ने हो भनेदेखि प्रत्येक समुदायको विविधतालाई सम्मान गर्नुपर्छ। पहिलो कुरा, विविधताको एजेन्डा
जबसम्म कसैले पनि ल्याउँदैन, बाहिर बोक्रे रूपमा समर्थन गरे पनि भित्र अन्तरात्मादेखि कसैले पनि समर्थन गर्दैन, स्वीकार गर्दैन। किनभने त्यहाँ मेरो रिप्रेजेन्ट अथवा त्यहाँ मेरो आफ्नो प्रतिनिधित्व, मेरो भनाइ, मेरो कुरा, मेरो सवाल, मेरो समस्यालाई सम्बोधन हुने ठाउँ छ कि छैन भन्ने कुरा अहिले सबैले हेर्छ, सबैले बुझ्छ। त्यसले गर्दाखेरि त्यहाँ एजेन्डा वाइज ग्रुपमा एकता हुने हो। कुनै कसैले बोलेको भरमा हामी एकता भयौँ, कमजोर भयौँ भन्ने कुराको बारेमा हुँदैन। अब सवाल रह्यो आदिवासी जनजातिहरूको सन्दर्भमा, आदिवासी जनजातिहरू फुटे भनेदेखि कमजोर हुन्छ भन्ने कुरा। त्यो म्यासेज चाहिँ फुटाउ र राज गर भन्ने अभियानको एउटा अस्त्र हो। त्यसले गर्दाखेरि त्यो अस्त्रलाई म स्वीकार गर्ने पक्षमा छैन र मेरो समुदाय, हाम्रो घरै समुदायहरूले त्यो कुरालाई स्वीकार गर्ने आवश्यकता छैन। कतिपय आदिवासी जनजातिहरूले त्यो कुरालाई स्वीकार गर्दैन। स्वीकार गर्छ कसरी त भन्दाखेरि जसको आफ्नो अस्तित्व पहिचान त्यहाँ छ, देखिन्छ, आफ्नो पनि पिक्चर, आफ्नो अनुहार पनि त्यहाँ देखिन्छ भनेदेखि, त्यहाँ त्यो पिक्चर आउँछ भनेदेखि, अहिले त सबैले मिडियाको जमाना छ, मिडियामा पिक्चर आउने देखिनु पर्यो, आफ्नो प्रस्तुति हुनु पर्यो, आफ्नो एक्सेस अथवा त्यहाँ उसको पहुँच हुनु पर्यो, उसको सहभागिता हुनु पर्यो। त्यो भयो भनेदेखि उसको एजेन्डालाई सम्बोधन गरेको हुन्छ र एजेन्डामा त्यस पछाडि नजिक हुन सक्छ। अब अहिले थारूलाई फुटायो र त्यस पछाडि अरूलाई फुटायो, मगरलाई फुटायो, गुरुङलाई फुटायो, राईलाई फुटायो, यो भन्ने कुरोको बारेमा वास्तवमा भने यो पहिचान वास्तविक पहिचान केलाई भन्छ भन्ने कुरोको बारेमा थाहा नपाएको, जानकारी राम्रो स्पष्ट नभएको व्यक्ति र समुदाय पर्दछन्। जब पहिचानको जसले राम्ररी गहिरेर बुझेको छ, त्यो पहिचान त एउटा सबैभन्दा ठुलो एउटा गहना हो, सौन्दर्य हो। त्यो गहना सौन्दर्यलाई नष्ट बनाउने काम त एसिमिलेसनको कुराले अथवा विलय गर्ने कुराको बारेमा, अर्काको अस्तित्व, ठुलो जनसङ्ख्या भएको को चाहिँ अस्तित्वलाई मानिदिनु पर्ने, सानो जनसङ्ख्याको अस्तित्व न्याम्निसन नहुने, मेटिने गरिकन काम गर्नुपर्ने भन्ने त्यस्तो कुरा विश्वव्यापी मानव अधिकारको दृष्टिकोणमा पनि त्यो मान्य हुँदैन र अस्तित्ववादको र सह-अस्तित्ववादको आधारमा पनि वास्तवमा त्यसलाई स्वीकार गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि अहिलेको जमाना भनेको सह-अस्तित्ववादको हो। सह-अस्तित्वको आधारमा सबैले अस्तित्व खोजेको छ। त्यस कारणले गर्दाखेरि अहिले पहिचानको अस्तित्व भनेको सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो। त्यसले गर्दा राणा थारूले के गर्यो, कसो गर्यो भने, अथवा त्यसो हो भने 2058 सालमा सूचीकृत गरेका 59 जाति मात्रै हो त नेपालको अन्तिम? यही 59 जाति मात्रै हो त नेपालको? किन 125 वटा जाति भने 68 सालको जनगणनामा? किन 123 वटा भाषा भने? जाति बेगरको भाषा हुन्छ हुँदैन? त्यो त अवश्य पनि हुँदैन। समुदायको हुन्छ भाषा, जातिको हुन्छ। उसको एउटा व्यक्तिले 20 वटा भाषा जान्न सक्छ उसको क्षमता, योग्यताको सिप ज्ञानको आधारमा, तर उसको समुदायको भाषा त हुँदैन नि। समुदायको भाषा त मातृभाषा त एउटै हुन्छ उसको। त्यसले गर्दाखेरि त्यो मातृभाषा भइसके पछाडि त्यो जाति अवश्य हुन्छ। त्यसले गर्दाखेरि जाति बेगरको मातृभाषा त हुँदैन। त्यसले गर्दाखेरि यसरी विविधतालाई स्वीकार गर्नुपर्ने हुन्छ र 59 जाति मात्रै को त्यो 58 सालको ऐनले 59 जाति मात्रै अन्तिम जाति भन्ने कुरा छैन। त्यसको दफा 25 मा घटबड गर्न सक्ने आयोगको कुराको बारेमा, आदिवासी जनजाति आयोगको कुरामा पनि त्यो कुराहरू छ। त्यसले गर्दाखेरि त्यही डाक्टर हर्क गुरुङको प्रतिवेदन, यो जब 2052 सालमा जनजाति आयोग गठन गर्यो, यो जनजाति आयोग गठन गर्दाखेरि नै त्यतिखेर जस्तो नेवा कम्युनिटी लगायतका थुप्रै को सन्दर्भमा उहाँले लेख्नु भएको छ। 21 वटा जातिहरू त अहिलेको सूचीकृत भएको 21 वटा जातिहरू त ठाउँको आधारमा छ। रिसर्च गर्यो भने अहिलेको 59 जातिहरूको भाषा, संस्कार, संस्कृति, धर्म, यो सबै कुराहरू, वेशभूषा, रहनसहन राम्ररी स्टडी गर्यो भने कतिवटा जातिको एकै ठाउँमा आउँछ। ती जातिहरू पनि ठाउँको आधारमा सूचीकृत भएको छन्। एउटै जाति 4-5 वटा जातिमा पनि सूचीकृत भएको छन्, 10-12 जातिमा भएको छन्। त्यसले गर्दाखेरि के भने त्यस्ता कुरालाई पनि हेर्ने कि नहेर्ने। जस्तो 59 जातिमध्ये फ्री र लार्के भने त जाति नै अहिलेसम्म दाबी गर्न आएको छैन।
अनि त्यो चाहिँ गल्ती हो कि होइन। 59 जातिमा 2टा जाति अहिलेसम्म आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान महासङ्घमा हामी आदिवासी जनजाति हौँ, हामीलाई हाम्रो मूल्य मान्यता यो छ, हाम्रो संस्था यो छ भनेर अहिलेसम्म दाबी गर्न आएको छैन भनेपछि 59 जाति मात्रै सूचीकृत गरेको कुरा त्यतिखेरको आयोगले गरेको सिफारिसहरूलाई पुनर्मूल्याङ्कन गर्ने कि नगर्ने अथवा त्यसको पुनर्विचार गर्ने कि नगर्ने, त्यो अन्तिम कुरा हो कि होइन रहेछ भन्ने कुरा त्यहाँ पनि मिस्टेक छ, गलत छ, गल्ती ढङ्गले त्यो किसिमको नि सिफारिस भएको छ। जो हुनुपर्ने जस्तो हामी जस्तो मान्छे हाम्रो समुदाय जस्तो जातिहरू हुनुपर्ने भएको छैन, छुटेको छ। हामीले त्यसको अभियान सुरु गरेका छौँ। त्यसले गर्दाखेरि यो विविधतामा एकता, विविधताको सबैले सम्मान गर्यो भने एकता हुन्छ, विविधतालाई डिस्क्रिमिनेसन गर्यो भने, विभेद गर्यो भने, बहिष्करण गर्यो भने एकता होइन, त्यसमा विखण्डन आउँछ। त्यसले गर्दा विखण्डन हामीले रोजेको छैनौँ, एकता रोजेको छौँ। तर एजेन्डा वाइजमा एजेन्डा चाहिँ साझा हुनुपर्छ, एजेन्डा सर्वस्वीकार्य हुनुपर्छ। एजेन्डा सबैको समस्या सवाल र विषयवस्तुलाई सम्बोधन गर्ने एजेन्डा भयो भने यो विविधताको पनि सम्मान हुन्छ र सबै जात जातिको भाषाभाषीको पनि र 125वटा जातिको 123वटा भाषाको पनि सम्मान हुन्छ। त्यो सम्मान हुने कुरा नै विविधतामा एकता हो र एजेन्डा हो। विविधता सहितको सम्बोधन गर्ने एजेन्डा हो। त्यो विविधता सहितको एजेन्डा जबसम्म हुँदैन तर तबसम्म त्यस पछाडि त अरू त मान्दैन। त्यसले गर्दाखेरि अब राणा थारू सूचीकृत भएको कुरा त्यो राणा थारूको कुरा हो, जस्तो नेपाल सरकारको कुरा। उसले राणा थारू हामी बेग्लै हो भनेर कुनै पनि जातिले म बेग्लै जाति अलग हो, छुट्टै जाति हो भनेर उसको आधार र विशेषता पुर्याउँछ भनेदेखि, मापदण्ड पुर्याउँछ भने त्यो जातिमा सूचीकृत हुन्छ। किनभने अन्तर्राष्ट्रिय कानुन ILO 169ले दफा 1ले त्यसपछि त्यही स्पष्ट बोलेको छ। आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्रको दफा 8 र 9ले त्यही कुरा बोलेको छ। त्यसको प्रस्तावनाले त्यही कुरा बोलेको छ। कुनै पनि जातिको चाहे एकजना, संसारको एकजना, चाहे एकजना जनसङ्ख्या होस् चाहे 1 करोड जनसङ्ख्या होस्, त्यो आदिवासी नै हो। एकजना पनि आदिवासी नै हो, 1 करोड पनि आदिवासी नै हो। आदिवासीको सन्दर्भमा ती कुराहरू भनेको छ। त्यसले गर्दाखेरि आदिवासी हुनुको लागि ठुलो जनसङ्ख्या हुँदाखेरि राष्ट्र हुने, अनि त्यसपछि सानो जनसङ्ख्या भने राष्ट्र नहुने भन्ने कुरा हुँदैन। आदिवासीको मापदण्ड अनुसार आदिवासीलाई त राष्ट्र पनि भनेको छ, राष्ट्रियता भनेको छ। इथनिसिटी भनेको वास्तवमा त्यही हो। जातीय आदिवासी जातीय राष्ट्र भन्ने कुराको बारेमा त्यही कारणले हो। त्यस कारणले म घले राष्ट्र हुँ, राष्ट्रियता हुँ, नेवा राष्ट्र हो, राष्ट्रियता हो। त्यसले गर्दाखेरि तपाईँ नेवा राष्ट्र हुने जति आधार र विशेषता म घले हुनेको आधार र विशेषता बराबरी हुनुपर्छ। अनि त्यो जातिले दाबी गर्दाखेरि उसको हैसियत बराबरी हुन्छ। आधार र विशेषता पुगेन भनेदेखि ठिक छ, त्यो जाति हो होइन, कोसँग मिल्छ, बढी भन्दा मिल्छ, त्यसको उसले अवलम्बन गरेको संस्कार संस्कृति भाषा धर्म रीतिथिति मूल्य मान्यताहरू के छ त्यो कुराको बारेमा संयोजन गर्दा हुन्छ। तर उसको पृथक अलग र पहिचान अस्तित्व फरक छ भने त फरक पहिचान र अस्तित्व स्वीकार गरेर राज्यले सम्बोधन गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले पटक पटक नेपालको राजनीतिक पार्टीका नेताहरूलाई हामीले ज्ञापन पत्र मार्फत हाम्रो घले जातिको हामी छुट्टै जाति हौँ, हाम्रो सबै कुराहरू मूल्य मान्यता फरक छ। त्यसले गर्दाखेरि हामीलाई आदिवासी जनजातिको अनुसूचीमा चाँडोभन्दा चाँडो अविलम्ब नगरिकन सूचीकृत गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ। त्यस कारणले गर्दाखेरि हामी पटक पटक यो कुराको बारेमा तपाईँको मिडिया र मार्फत पनि हामी के आग्रह गर्छौँ भने हामी घलेहरू भनेको कसैलाई विखण्डन गर्नको लागि, कुनै राजनीतिक स्वार्थ लिनको लागि, कुनै पद हासिल गर्नको लागि, म सार्वजनिक रूपमा भन्छु, कुनै पदीय रूपमा सार्वजनिक रूपमा हासिल गर्नको लागि र कुनै राजनीतिक एक्सेस लिनको लागि वास्तवमा हामीले यो लिलफङ घले समाज स्थापना गरेको होइन। यो सामाजिक सेवा हो। शुद्ध हाम्रो घले समुदायमाथि भएको विभेद, अन्याय, अत्याचार, बहिष्करणका कुरालाई छेड्नको लागि, त्यसलाई हटाउनको लागि हामीले हाम्रो संस्था लिलफङ घले समाज दर्ता गरेर अभियानको रूपमा कार्यक्रम गरेको हो। आइदिनु भयो, यति धेरै कुरा चाहिँ घलेको विषयमा बताइदिनु भयो, यसको लागि धन्यवाद छ।
फेरि भेटौँला। नमस्कार। यहाँलाई पनि र यहाँको मिडियालाई र विशेष रूपमा दर्शकवृन्दलाई मेरो जातिको कुराहरू भन्ने एउटा शुभ अवसर दिलाउनु भयो। यहाँको मिडिया र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। होज्यू। जोजोलपा होज्यू।